कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं, सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम्, अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं, रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्सुखाचार्यकृपैकभाजं, श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने, रामानुजाय मुनये नमो मम गरीयसे। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं, विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम्, आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे, तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यस्वानुभावमखिलश्रुतिसारमेकम्, अध्यात्मदीपमतितितीर्षतां तमोन्धम्। संसारिणां करुणयाः पुराणगुह्यम्, तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां, लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्याम सुंदर को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत महापुराण भगवान का पावन चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्री चरण में वंदन गर्दै यस साप्ताहिक अनुष्ठान को आज हामी द्वितीय दिवस में पावन कथारस पान गर्नका निमित्त उपस्थित छौं। हिजोका प्रसंगमा मैत्री ऋषिले विदुरजीलाई भगवानको वराह अवतार सम्बन्धी पावन चरित्र श्रवण गराउनुभयो। गदगद हुनुभयो विदुरजी। विदुरजीले अरू जिज्ञासा गर्दै भन्नुहुन्छ, आज हे प्रभु, ब्रह्माले प्रजापतिहरूको सृष्टि गर्नुभयो अनि अगाडि अरू के कार्यहरू गर्नुभयो त्यो मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। जो स्वयम्भू मनु हुनुभयो, स्वयम्भू मनुको चरित्रलाई पनि विस्तारपूर्वक मलाई सुन्ने इच्छा छ। मैत्री ऋषि आज्ञा गर्नुहुन्छ विदुरजी। भगवानले आज्ञा दिनुभयो ब्रह्मालाई। ब्रह्मा सृष्टिमा अगाडि प्रवृत्त हुनुभएको छ। ब्रह्माको सृष्टि हुनेसम्मको समयलाई भगवान स्वयं आफै गर्नुहुन्छ, यो कुरा पहिले पनि बताउँदै आइएको छ। त्यसलाई संक्षेपमा यहाँ उल्लेख गर्दै ब्रह्माजीका अगाडिका सृष्टिलाई बताउँदै जानुभयो। ब्रह्माले अज्ञानका 5 वृत्तिहरूको सृष्टि गर्नुभयो। तामिश्र, अन्धतामिश्र, तम, मोह, महातम आदि गरेका। त्यस्तो तमोमय शरीर ब्रह्माले पहिले ग्रहण गर्नुभएको थियो। त्यो शरीरलाई त्यागिदिनुहुन्छ। त्यसलाई देखेर एक समूहले जक्षत जक्षत, अर्काले रक्षत रक्षत भनेर यसरी त्यसलाई आक्रमण गर्नका निमित्त दौडन्छन्। यसबाट राक्षस र यक्षको सृष्टि हुन्छ। त्यस पछाडि ब्रह्माले सात्विक प्रभावबाट देवताहरूको सृष्टिलाई अगाडि बढाउनुभयो। आफ्नो जङ्घा प्रदेशबाट कामासक्त असुरहरूको सृष्टि गर्नुहुन्छ। ती यति डरलाग्दा असुरहरू थिए, हेर्नु ब्रह्मालाई झम्टिएर आउन लाग्दछन्। ब्रह्मा अगाडि अगाडि भाग्दै जानुभयो। पछाडि पछाडि असुरहरू जाँदै भगवानका सन्निधिमा पुग्नुभयो। ब्रह्मा भगवानसँग भन्नु, प्रभु हजुरका आज्ञाले मैले सृष्टि गरेँ, तर आज यही सृष्टिले मलाई विघ्न गरिरहेको छ। भगवानले भन्नुभयो, यो शरीर छोडिदिनुहोस्, तपाईँ कलुषित शरीर। प्रभुका आज्ञाले ब्रह्माले त्यो शरीर छोडिदिनुहुन्छ। त्यस शरीरबाट एउटी सुन्दरी स्त्री प्रकट हुन्छन्, सन्ध्या देवी। अत्यन्तै सुन्दरी थिइन्, सर्वलक्षण सम्पन्न। असुरहरू त्यही सुन्दरीमा मोहित भए। सन्ध्या देवीमा ब्रह्माको रक्षा भयो। त्यस पछाडि कान्तिमय शरीर ग्रहण गर्नुभएको छ। त्यसबाट गन्धर्वहरूको सृष्टि गर्नुभयो। अगाडि गएर भूत प्रेत पिशाच आदिको सृष्टिलाई पनि विस्तार गर्दै गर्दै जानुभयो। साध्यगण पितृगण सबैलाई ब्रह्माले सृष्टि गर्दै हुन्छ। सर्पहरू भए, क्रूर नागहरू भए, अरू पनि प्राणीहरूको सृष्टिलाई विस्तारसँग बढाएर लिएर जानुभयो। विदुरजीले भन्नुभयो, मनुका 5 सन्तति हुनुहुन्थ्यो भनेर हजुरले आज्ञा गर्नुभयो। मैथुन धर्मद्वारा स्वयम्भू मनु र शतरूपाबाट भएका यी सन्ततिहरू, त्यसमध्ये प्रियव्रत र उत्तानपाद 2 पुत्र हजुरले आज्ञा गरिबक्स्यो। यसै गरी कन्याहरूमा पनि आकुति, देवहुति र प्रसूति भनेर हजुरले बताइबक्स्यो। मलाई ती देवहुति, जसको विवाह कर्दम प्रजापतिका साथमा भएको थियो, उनको पावन चरित्र र उनका सन्ततिको वर्णन सुन्ने इच्छा छ प्रभु। मैत्री ऋषि आज्ञा गर्दै भन्नुहुन्छ, विदुरजी, ब्रह्माजीले कर्दम प्रजापतिलाई आज्ञा गर्नुभयो, बाबु तिमीले अब सृष्टिलाई बढाएर लिएर जानुपर्नेछ। सृष्टि गर्नका निमित्त पहिले त शक्तिको आवश्यकता पर्दछ। शक्तिका लागि तपस्या गर्न पर्यो। पिताजीका आज्ञाले कर्दम प्रजापति जानुभयो सरस्वती नदीका तटमा तपस्या गर्नका निमित्त। भगवानको यति दिव्य कठोर तपस्या गर्दै हुनुहुन्छ। तन्मय भएर भगवानका चरण कमलको आराधना गरिरहनु भएको छ। देवताहरूका मानले
10,000 वर्षसम्म कर्दम प्रजापतिले तपस्या गर्नुभयो। तपस्याका अन्तिम समयमा भगवान सर्वेश्वर दर्शन दिइबक्सन्छ। तावत् प्रसन्नो भगवान पुष्कराक्षः कृते युगे दर्शयामास तं क्षत्तः शाब्दं ब्रह्म ददद्बभुः। जो शब्द ब्रह्मका रूपले व्याप्त हुनुहुन्छ जगतमा, त्यस्ता भगवान स्वयं दिव्य मङ्गल विग्रहका रूपले प्रकट हुनुभयो कर्दम प्रजापतिका अगलतिर। यति सुन्दर हुनुहुन्छ। भगवान गरुडमा सवार हुनुभएको छ। 4 हातमा शङ्ख चक्र गदा पद्म भगवानले लिइबक्सेको छ। किरीट कुण्डलले सुशोभित हुनुहुन्छ। मानव भगवानलाई कर्दम प्रजापतिले दर्शन गर्दै हुनुहुन्छ। दर्शन गर्दै गरेका ती आँखा र भगवानलाई स्मरण गर्दै गरेको त्यो मन फेरि फर्केर आफूतर्फ नआउने त्यति सुन्दर भगवानको स्वरूप। ओहो, किरीटिनं कुण्डलिनं शङ्खचक्र गदाधरं श्वेतोत्पल क्रीडनकं मनस्पर्श स्मिते क्षणं। भगवानले क्रीडाका निमित्त एउटा सेतो कमललाई हातमा लिनुभएको छ। गरुडजीका काँधमा हुनुहुन्छ। दुईपट्टि चरण छन्। जस्तो कि दिव्य देशहरूमा जाने भक्तहरूले भागवतहरूले देख्नु भएको छ। भगवानको सवारी चल्दछ, कहिले गरुडजीमा, कहिले हात्तीमा, कहिले घोडामा, कहिले विमानमा, कहिले रथमा। त्यस्तै प्रकारको सजावट गरिएको हुन्छ। भगवानको श्रृङ्गार पनि उस्तै हुन्छ। अनि त्यहाँ बत्तीको सजावट पनि त्यस्तै प्रकारको हुन्छ। हेर्नु, साँझमा भगवानको सवारी हुँदै गर्दा लाग्दछ, टाढाबाट दर्शन गर्दा ओहो भगवान स्वयं गरुडजीमै आइरहनु भएको छ कि जस्तो। यहाँ त्यही भगवानको वहाँ हुने लीलाको यहाँ उत्सव मनाइन्छ। अर्चा विग्रहमा दिव्य देशहरूमा आकाशमा देख्नुभयो कर्दम प्रजापतिले गरुडजीमाथि चढेर भगवान आउनुभएको छ। वक्षस्थलमा श्रीवत्स चिन्ह, गलामा कौस्तुभ मणि लगाउनु भएको छ। हर्षले गदगद हुनुभयो। तत्काल समाधिबाट बाहिर उठ्नुभयो। भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। भूमिमा लडेर भगवान त आकाशमै हुनुहुन्छ। क्षितो लब्ध मनोरथः जात हर्षः अपतन मूर्ध्ना। गदगद भएर दण्डवत गर्नुभयो, हात जोड्नुभयो। अति प्रसन्न मुद्रामा गदगद वाणीद्वारा भगवानको स्तुति प्रारम्भ गर्नुभयो कर्दम प्रजापतिले। जुष्टं बताद्याखिल सत्वरासेः सांसिध्यमक्ष्णोस्तव दर्शनान्नः यद्दर्शनं जन्मभिरीड्य सद्भिः आशासते योगिनो रूढयोगाः। प्रभु, हजुर स्तुति गर्न योग्य हुनुहुन्छ, इड्य स्तुत्य हुनुहुन्छ। हजुरका दर्शनले गर्दा आज यी मेरा नेत्रहरू पनि सफल भएका छन्। किनभने यी नेत्रहरू हजुरकै दर्शन गर्नका निमित्त हुन्, संसारका अनेक प्रकारका रूप दर्शन गर्नका निमित्त होइनन्। आज धेरै समयसम्म योगीहरूले हजुरको दर्शनको प्रतीक्षा गर्दछन् र पनि पाउँदैनन्। तर आज सहजै यति कृपा गर्नुभयो कि मलाई हजुरले दर्शन दिइबक्सेको छ। प्रभु, जसलाई हजुरकी मायाले आक्रान्त गरेका संसारीहरू, उनीहरूका लागि माया सम्बन्ध नाशक र संसारबाट पार लगाइदिने भनेका केवल हजुरका चरण नै मात्र छन्। हजुरको चरणको आश्रय गर्यो ऊ संसार तर्यो, अन्यथा संसारमा सधैँ फसि नै रहन्छ। संसाररूपी सागर तर्नका निमित्त हजुरका चरण कमल सफल नाउ जस्ता छन्। प्रभु, पादारविन्दम भव सिन्धुपोतम। सुन्दर स्तुति गर्दै भन्नुभयो, प्रभु यो जगतलाई हजुर एक्लै सृष्टि गर्नुहुन्छ, जगतको पालन गर्नुहुन्छ, जगतको संहार गर्नुहुन्छ। जगतको मूल कारण भनेको हजुर नै हुनुहुन्छ। जसरी एउटा माकुरो हुन्छ, माकुरोले आफ्ना मुखबाट जाल फिजाउँछ, त्यही जालका बिचमा गएर आफू खेल्छ अनि अन्तिममा त्यस जाललाई आफै भित्र समेट्दछ। यसै गरी हजुर अनन्तकोटि ब्रह्माण्ड तयार गर्नुहुन्छ आफूबाट, त्यही अनेक अवतार लिएर क्रीडा गर्नुहुन्छ अनि अन्तिममा महाप्रलयका समयमा सबै जगतलाई आफूमै लीन गराउने हुनुहुन्छ। यस्ता जगतका मूल कारण सर्वेश्वर भगवानलाई म वन्दना गर्दछु। सृजस्यदः पासि पुनरग्रसिष्यसे
यथोर्णनाभिर्भगवन् स्वशक्तिभिः। हजुरले आफ्नै शक्ति माया यसलाई साथमा लिएर जगतका सृष्टि स्थिति र संहार आदि कार्यहरू सम्पन्न गर्नुहुन्छ। हजुरका चरणारविन्द नमन गर्न शरण पर्न योग्य छन्। त्यस्ता चरण कमल सबै प्रकारका कामनाको वर्षा गरिदिने, धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, काम चाहनेलाई काम, मोक्ष चाहनेलाई मोक्ष, जस्ता प्रकारको पुरुषार्थ चाहेको छ सबै वर्षा गरिदिनेवाला भक्तका लागि यस्ता हजुरका चरण कमल छन् प्रभु। यस्ता चरणमा म वन्दना गर्दछु भनेर कर्दम प्रजापतिले भगवानको गर्नुभयो। भगवान प्रसन्न भएर भन्नुहुन्छ, कर्दम तपाईले किन तपस्या गर्नुभएको यो मैले सबै जानिसकेको छु। तपाईँ सन्तान चाहनुहुन्छ होइन, प्रजा सृष्टि गर्न चाहनुहुन्छ, यसको व्यवस्था मैले गरिदिइसकेको छु। प्रजापतिका पुत्र साक्षात स्वयम्भू मनु ब्रह्माजीका पुत्र, उहाँ ब्रह्मावर्तमा हुनुहुन्छ। यी 7 समुद्रले युक्त भएको पृथ्वीको शासन गरिरहनु भएको छ। उहाँ एक दिन आफ्नी रानीका साथ एक कन्यालाई पनि लिएर तपाईँका यहाँ आउनुहुनेछ। आजका 3 दिन पछाडि अत्यन्तै सुन्दरी छिन् ती कन्या, देवहूति नाम गरेकी, शील रूपले युक्त भएकी। राजाले ती कन्या तपाईँलाई कन्यादान गरेर दिनुहुनेछ। उनैबाट तपाईँका सन्तानहरू हुनेछन्। पहिले 9 कन्याहरू हुनेछन् ती देवहूतिका गर्भबाट तपाईँका, र 10औं सन्तानका रूपले स्वयं म नै तपाईँको पुत्र बनेर आउनेछु र साङ्ख्य युगको उपदेश मैले गर्नेछु। यति भन्नुभयो। कर्दम प्रजापति गदगद हुनुहुन्थ्यो। हेर्दा हेर्दै भगवान अन्तर्धान हुनुभयो। कर्दम प्रजापतिलाई यति भाव बढेको छ, प्रेम बढेको छ भगवानका प्रति। हेर्नु, ओहो अब यता कहिले आउनु होला महाराज मनु, कहिले आउलिन् तिनी देवहूति भनेर प्रतीक्षा गरेर बस्नुभएको छ। बिन्दुसर नाम गरेको एउटा सरोवर तयार भएको छ। सरस्वती नदीले त्यसलाई वेष्टन गरेको छ वरिपरिबाट। यसको बिन्दुसर कसरी भयो नाम, यो पनि बताउँदै हुनुहुन्छ मैत्री ऋषिले विदुरजी। कर्दम प्रजापतिका प्रति भगवान यति प्रसन्न हुनुभयो कि हर्षका आँसु बगे भगवानका ती आँसुका धारा जमेर एउटा तलाब जस्तो, सरोवर जस्तो बन्यो, जसलाई बिन्दुसर भनिन्छ। त्यस्तो अत्यन्तै महत्त्वपूर्ण बिन्दुसर त्यहाँ आफ्ना कुटियामा रहनुभएको छ तपस्या गरेर। अति सुन्दर बिन्दुसरको यहाँ वर्णन गर्नुभएको छ मैत्री ऋषिले। वन छन्, उपवन, पुष्प वाटिकाहरू, सुगन्ध कमल आदि गरेका पुष्पहरू खिलिरहेका छन्। अनि त्यहाँ पक्षीहरूको सुन्दर कलरव सुनिन्छ। हाँस, कोइली आदि गरेका, सारस आदि गरेका चराहरू छन्। फलहरू पनि त्यस्तै, फुलहरू पनि त्यस्तै। अत्यन्तै सुन्दर त्यो क्षेत्र जहाँ कर्दम प्रजापति धेरै समयबाट तपस्या गरेर बस्नुभएको छ। यता महाराज मनु आउनुभयो पत्नी शतरूपा र छोरी देवहूतिलाई लिएर। बिन्दु सरोवरको त्यो आनन्दलाई, त्यो सौन्दर्यलाई अनुभव गर्दै गर्दै पुग्नुहुन्छ कर्दम प्रजापतिका नजिकै। टाढैबाट देख्नुभयो प्रजापति कर्दमको शरीर सुकेको छ तपस्याले गर्दा। जटिलम चिरवासम, जटा बनिसकेको छ केशको। राजा आउनुभयो। राजाले कर्दम प्रजापतिका चरणमा वन्दना गर्नुहुन्छ। रानीले, देवहूतिले। महर्षि कर्दमले आसन दिनुभयो, स्वागत गर्नुभयो तिनैजनालाई। पुराणान्तरमा यस्तो कथा आउँछ, हेर्नु। कर्दम प्रजापतिले महाराज मनुका लागि एक आसन दिनुभयो, रानीका लागि एक आसन दिनुभयो र राजकुमारी देवहूतिका लागि एक आसन दिनुभयो। राजा र रानी त ऋषिले दिएका आसनमा बसिदिनु भयो, परन्तु देवहूति महारानीलाई भने ठुलो धर्म सङ्कट भयो। शास्त्रले के भन्छन् भने शरीर यदि स्वस्थ छ, कुनै प्रकारको अशक्तिपना छैन शरीरमा भने, त्यस बेलासम्म पतिले दिएका आसनमा पत्नीले बस्न हुन्न। देवहूति महारानीले विचार गर्नुभयो, अब मेरा पति बन्दै हुनुहुन्छ यहाँ, उहाँले दिएका आसनमा बस्दा यो शास्त्र मर्यादाको उल्लङ्घन हुन्छ। अब आज ऋषिले आसन दिनुभयो, ऋषिले दिएको आसनको तिरस्कार गर्दा
फेरि ऋषिको अपमान हुन्छ, के गर्ने होला। उहाँले यसो विचार गर्नुभयो, यो आसनको सम्मान मैले अवश्य पनि गर्ने छु। आफ्नो दाहिने हात ऋषिले दिनुभएको आसनमा यसो राखिदिनु भयो। आसनको सम्मान पनि भयो, पतिले दिएका आसनमा बसेको दोष पनि रहने भएन। अब वार्तालाप भयो। महाराज मनुले भन्नुभयो, ब्रह्माजीले मुखबाट तप विद्यादि युक्त भएका ब्राह्मणहरूको रचना गर्नुभयो। हामीलाई भने आफ्ना शरीरमा बाहुबाट रचना गर्नुभयो। त्यसकारणले ब्राह्मणहरूका आज्ञा अनुसार नै क्षत्रियहरूले रहनुपर्ने, उहाँहरूकै मार्ग निर्देशमा आफ्नो जीवन यापन गर्नुपर्ने एउटा व्यवस्था ब्रह्माजीले बनाउनु भएको छ। आज हजुरको दर्शन भयो। हजुरको दर्शनले मात्रै पनि म कृतार्थ भएको छु। ऋषिले सोध्नुभयो, राजन हजुरको आगमनको कारण के हो, के सेवा गरौँ? महाराज मनुले भन्नुभयो, यी मेरी पत्नी हुन् शतरूपा र यी मेरे साथमा आएकी छन्। यी मेरी कन्या हुन् देवहूति। यी राजकुमारी देवहूतिले बाल्यावस्थामै नारदजीका मुखबाट हजुरका विषयमा सुनिन्। हजुरको स्वरूप, हजुरको शील, स्वभाव, गुण सबै यिनले सुनिन्। त्यस बेलादेखि नै यिनले मनैले हजुरलाई नै पति मानेकी छन्। यी प्रियव्रत र उत्तानपादकी बहिनी हुन्। त्यसकारणले म यिनको कन्यादान गर्नका निमित्त आएको हुँ, हजुरलाई समर्पण गर्नका निमित्त आएको हुँ। हजुरले यिनको पानी ग्रहण गर्नुपर्दछ। सुन्ने बित्तिकै ऋषि कर्दम अत्यन्त गदगद हुनुभयो। राजासँग भन्नुभयो, बाढम उद्बोढुकामोहम अप्रत्ता च तवात्मजा आवयोरनुरूपोऽसौ आद्यो वैवाहिको विधिः। महाराज, अत्यन्तै सुन्दर प्रस्ताव तपाईँले गर्नुभयो। म पनि विवाह गर्न चाहन्छु। त्यसमा पनि हजुरकी अप्रत्ता च तवात्मजा, कसैले पनि स्पर्श नगरिएकी निर्दुष्टा पवित्र कन्या तपाईँकी छोरी, यिनीसँग म अवश्य विवाह गर्दछु। यिनी र मेरो ब्राह्म विधिद्वारा विवाह सम्पन्न हुनेछ। विवाह धेरै प्रकारका हुन्छन्, शास्त्रले बताएका। ब्राह्म विधि, दैव विधि, आर्ष विधि, प्राजापत्य विधि, आसुर विधि, गान्धर्व विधि, त्यसै गरी राक्षस विधि र पैशाच विधि। यस्ता विवाहका 8 प्रकारहरू शास्त्रले बताउनु भएको छ। त्यसमध्ये जो आद्य विधि भनिन्छ, जसलाई ब्राह्म विधि भनिन्छ। ब्राह्म विधि भनेको अग्नि स्थापना गरेर, अग्निमा हवन गरेर, अग्निको परिक्रमा गरेर, सारा देवताहरूको आराधना गरेर जो कन्यादान गरिन्छ नि, जुन विधान अहिलेसम्म अलिअलि गरिँदैछ, यसलाई ब्राह्म विधि भनिन्छ। तर हेर्नु, यो ब्राह्म विधि अहिले नाम मात्रको भएको छ। यहाँ विधि पुरा हुन्न। पहिले त साँझ नपरिकन जन्ती आउँथे अनि बिहान सूर्योदय भएपछि मात्रै विदा गरिदिन्थे। रात्रि यो विधान भइरहन्थ्यो र विधि पूर्ण हुन्थ्यो। अहिले त पुग्न विलम्बले पुग्ने अनि जानुपर्दा छिटै त्यहाँबाट जान खोज्ने। 2 घन्टा, 1.5 घन्टा, 3 घन्टा भित्रमा विवाह नै सम्पन्न गर्नुपर्छ। त्यसमध्ये यो गोडा धुनका लागि घन्टौँ त्यहाँ लस्कर लाग्दछ अनि विधि कतिखेर हुने र। विवाहमा हेर्नु, हतार नहुने भनेको विवाह पढ्ने पुरोहितलाई मात्रै हो। त्यसबेला जन्ती पक्षलाई पनि हतारै छ। उनीहरूले भन्छन्, गुरु छिटो गरिदिनु, छिटो गरिदिनु। यता घर गाउँलेहरूलाई पनि हतार छ, छिटो गरौँ, रात पर्न आँट्यो, टाढा जानु छ। हतार नहुने केवल गुरुलाई मात्रै हो। फेरि विवाहका गुरुको यस्तो दशा हुन्छ, अरू सबैले त भोजन गर्छन्, तर बिहे पढ्नेवाला जो गुरु पुरोहित हुनुहुन्छ, उहाँलाई पानी सोध्ने कोही हुन्न त्यस दिन। किन? घरका ती बेहुलीका पिता माताको होस उडेको हुन्छ, अब छोरी विदा गर्नुपर्ने छ। अनि अरू महिलाहरूलाई आफू श्रृङ्गार गर्दै ठिक्क हुन्छ त्यो बिहेका समयमा। अरू केही भ्याउँदैनन्। पुरुष जाति त्यो व्यवस्थापनमा लागेका हुन्छन्। कसले सोध्ने गुरुलाई? पानी सोध्ने, खाएको नखाएको कसले सोध्ने र? गुरु अलि बाठो हुनुहुन्छ भने आफै खोजेर केही खानु होला, होइन भने बिहानदेखि बेलुकासम्म भोकै बस्नुपर्छ विवाह पढ्ने गुरुहरूले। यो दुर्दशा हुन्छ।
त्यस कारणले यो ब्राह्म विधि त हो, ब्राह्म विधिको पनि पूर्णता भने अहिले छैन। सबैले हतार हतार गर्नाले गर्दा अलिअलि केही न केही विधानहरू हुन्छन्। कर्दम प्रजापतिले भन्नुभयो हाम्रो विधिवत ब्राह्म विधिद्वारा विवाह हुन्छ। अरू दैव विधि, आर्ष विधि, प्राजापत्य विधि, गान्धर्व आदिका विधिहरू जसमा कन्यालाई हरण गरेर लिएर जाने इत्यादि इत्यादि, अथवा उनले स्वयं रोज्न पाउने आदि आदि त्यसका प्रबन्धहरू छन्। तर यो जसरी मागेर अनि विधिपूर्वक विवाह गरिन्छ अग्निमा हवन गरेर, यो भने ब्राह्म विधि हो। यी ब्राह्म विधिद्वारा हाम्रो विवाह हुनेछ। मैले सुनेको छु यिनी एक दिन हातमा भकुण्डो लिएर दरबारका माथि छतमा खेल्दै थिइन्। माथिबाट विश्वावसु नाम गरेका गन्धर्व विमानमा जाँदै थिए। यिनको सौन्दर्यलाई देखे विमानबाटै गन्धर्वले देवहूतिको सौन्दर्यमा मूर्छा परेर विमानबाट भैँमा खसेका थिए। तिनी त्यति सुन्दरी तपाईँकी कन्या, यस्ती सुन्दरीसँग कसले विवाह नगर्ला र राजन? तर एउटा शर्त छ, जबसम्म तपाईँकी कन्याबाट मेरा सन्तान जन्मने छैनन् तबसम्म तपाईँकी छोरीसँग बस्नेछु। सन्तान जन्मने बित्तिकै म सन्यास ग्रहण गर्नेछु। यदि यो शर्त तपाईँलाई स्वीकार्य छ भने विवाह गर्छु, अन्यथा विवाह गर्दिनँ। राजाले यसो विचार गर्नुभयो, अब यो शर्त त छोरीलाई नै सोध्नु पर्यो। देवहूतिलाई सोध्नुभयो राजाले। देवहूति महारानी कर्दम प्रजापतिलाई अत्यधिक चाहनुहुन्थ्यो। त्यसो हुनाले उहाँले भनिदिनु भयो, पिताजी मलाई यो स्वीकार्य छ। सन्तान जन्मिएपछि उहाँ सन्यासी हुनुहोस्, मलाई कोही परवाह छैन। अब विधिपूर्वक विवाह सम्पन्न हुन लाग्यो। ब्राह्मणहरूले स्वस्ति वाचन गरेका छन्, अग्निमा हवन गरेका छन्। महासङ्कल्पको उच्चारण भयो। छोरी देवहूतिको हात समाएर कर्दम प्रजापतिका हातमा राखिदिनु भयो। राजा रानीले यथेष्ट दाइजो पनि प्रदान गर्नुभयो। स्वयं राजा हुनुहुन्थ्यो। अब विदा हुने समय आयो। महाराज स्वयम्भू मनु र शतरूपा महारानीलाई यति पीडा भएको छ हेर्नु। सम्झनुभयो एउटी राजाकी छोरी राजकुमारी, जसले एक क्षत्र शासन गरेका छन् जुन राजाले पृथ्वीको, त्यस्ताकी कन्या त्यस्ता महलमा हुर्किएकी आज एक वनमा तपस्या गर्ने यस्ता ऋषिलाई, वृद्धलाई दान गर्नु पर्दैछ। गला लगाएर छोरीलाई राजा छोरी छोरी भनेर रोइरहनु भएको छ। महारानी शतरूपा पनि छोरी छोरी भनिरहनु भएको छ। देवहूति महारानी आसिञ्चद अम्ब वत्सेति नेत्रोदयर दुहितु शिखा, आमा आमा बाबा बाबा भनेर यी देवहूति रोइरहेकी छन्। अत्यन्तै करुण दृश्य त्यस समयमा विदुरजी। तर विधिको विधान आज वनमा तपस्या गर्दै गरेका ऋषिलाई कन्यादान गरिसकेर रुँदै रुँदै महाराज मनु महारानी शतरूपाका साथ पुनः फर्केर जानुभयो। अब यता देवहूति महारानी कर्दम प्रजापतिको सेवामा लाग्नु भएको छ। जसरी भवानीजी भगवान शङ्करको सेवामा नित्यप्रति लाग्नुहुन्छ, प्रेमपूर्वक सेवा गर्नुहुन्छ, निष्ठापूर्वक सेवा गर्नुहुन्छ, त्यस्तै प्रकारले आज देवहूति महारानी कर्दम प्रजापतिको उसै गरी सेवा गरिरहनु भएको छ। पितृभ्याम प्रस्थिते साध्वी पतिमिङ्गितको विदा, नित्यं पर्यचरत प्रीत्या भवानीव भवं प्रभुं। नित्य प्रति सेवा गरिरहनु भएको छ। अब त हेर्नु, समयमा खानु छैन, समयमा सुत्नु छैन, भोजन गर्ने त्यस्ता पदार्थहरू पनि छैनन्। राजाका महलमा जस्ता पदार्थ थिए आज यस वनमा कहाँबाट मिल्नु। समय बित्दै गयो। अब त समयमा नसुत्नाले नखानाले वनको बास, यी सबै कारणले गर्दा देवहूति महारानीको शरीर पनि सुकेर एक भाटो जस्तो हुन लाग्यो। कर्दम प्रजापति आफ्नै साधनामा लागिरहनु भएको थियो। एक दिन नित्यकर्म सम्पन्न गर्नुभयो। यसो देवहूतिलाई हेर्नुभएको त त्यस्तै लक्ष्मी जस्ती एउटी राजकुमारी आज आफ्ना साथमा आइसकेपछि यसरी सुकेकी छन्। दया आयो कर्दम प्रजापतिलाई। बोलाएर भन्नुभयो, देवी यहाँ आऊ, बस। देवहूतिको सम्मान गर्दै भन्नुभयो, देवी
तुष्टोऽहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या यो देहिनाम् अयमतीव सुहृत्स्वदेहो नावेक्षितः समुचितः क्षपितुं मदर्थे। तिमी मनुकी छोरी हौ नि, त्यस कारणले मानवी हौ अनि मान दिन जानेकी छौ तिमीले। जसले मान दिन्छ अर्कालाई उसले मान पनि पाउनुपर्छ, सम्मान पनि पाउनुपर्छ। आज तिमीले यति परम श्रद्धाका साथ मेरो सेवा गर्यौ, अति नै प्रसन्न भएको छु। व्यक्तिलाई आफ्नो शरीरभन्दा प्यारो अरू केही पनि छैन। यो देहिनाम अयम अतीव सुहृद स्वदेहः, सबैभन्दा प्यारो भनेको आफ्नो शरीर नै हो। आज मेरा सेवाका निमित्त तिमीले यो शरीर सुकायौ, शरीरको पनि परवाह गरिनौ, त्यसो हुनाले म अति नै प्रसन्न छु। हेर्नु, सबैभन्दा प्यारो चिज भनेको आफ्नो शरीर हो। कसैले तिमी मेरा प्राणभन्दा पनि प्यारी, तपाईँ मेरो प्राणभन्दा प्यारो भनेर हजारौँ पटक शपथ गरे पनि हेर्नु, यो शरीर बराबर प्यारो अरू केही हुन्। कुनै आपत्ति आओस् त्यो प्राण प्यारो कहाँ छ, पहिले आफू बाँच्नका लागि दौडिन्छ व्यक्ति। प्राण प्यारी कहाँ छिन् त्यो ख्याल नगरिकन व्यक्ति दौडन्छ। मानौ 1 मिनट भूकम्प चल्ने हो भने प्राण प्यारी कहाँ छिन् छोडेर ऊ पहिले आँगनमा फाला हान्छ अनि अन्तिममा आफू सम्हालिसकेपछि मात्रै उनको खोजी गर्छ। त्यस कारणले हेर्नु, कोही प्राणभन्दा प्यारो संसारमा कोही छँदै नै छैन। व्यक्तिलाई आफ्नो प्राण, आफ्नो शरीर नै सबैभन्दा प्यारो। कर्दमले भन्नुभयो, यस्तो प्यारो शरीरलाई पनि तिमीले मेरा सेवाका निमित्त सुकायौ, त्यस हुनाले म प्रसन्न छु। देवी, मैले जति पनि तपस्या गरेको छु त्यो तपस्याको आधा हिस्सा तिमीलाई मिल्नेछ, किन तिमी अर्धाङ्गिनी हौ नि। सारा भगवत प्रसादमा तिम्रो अधिकार रहनेछ। अब के चाहन्छौ, म के वरदान दिउँ तिमीलाई। देवहूति महारानीले हात जोडेर भन्नुभयो, प्रभु, हजुरले विवाहका अघिल्तिर जो प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा गरिबक्सियोस्। कुनै पनि विवाहिता नारीले त्यसबेला आफूलाई सौभाग्यशालिनी ठान्दछिन् जति बेला आफ्ना कोखबाट सन्तान पैदा हुन्छ। त्यस कारणले मलाई सन्तानको इच्छा छ, कृपा गर्नुहोस्। कर्दम प्रजापतिले देवहूतिको भावलाई जान्नुभयो। तपस्या अत्यन्तै प्रचुर गर्नुभएको थियो, तपस्याको प्रभाव छँदै थियो, शक्ति छँदै थियो। आफ्ना तपस्याका प्रभावद्वारा एउटा विमान तयार गर्नुभयो, कामग विमान। कर्दम प्रजापतिले कामगह भनेको आफूले जसरी जहाँ चाह्यो त्यहीँ जाने, त्यहाँ उडिदिने त्यो विमान। त्यस्तो दिव्य विमान तयार गर्नुभयो। त्यहाँ सबै प्रकारका भोग्य पदार्थहरू छन्, रत्नहरू जडीजडाउ छन्, मणिका स्तम्भहरू लागेका छन्, मोतीका झालरहरू लागेका छन्, अत्यन्तै सुन्दर श्रृङ्गार गरिएको छ। त्यसै गरी मणिका बत्तीहरू बलिरहेका छन्। त्यहाँ पलङहरू पनि अत्यन्तै सुन्दर, बिस्तारा सुकोमल, यति सुन्दर कलाकृति त्यसमा सजिएको छ त्यो विमानमा। मानौ त्यहाँ कुदिएका चराहरू अहिले बोल्लान् जस्ता लाग्दछन्। त्यति सुन्दर दिव्य विमान तयार गर्नुभयो कर्दम प्रजापतिले र भन्नुभयो, देवी जाऊ, तिमी यो बिन्दुसरमा गएर पहिले स्नान गरेर आऊ, त्यस पछाडि यस विमानमा हामीले विहार गर्नेछौँ। पति कर्दमको आज्ञा भयो। देवहूति महारानी त्यस सरोवरभित्र डुबुल्की लगाउनुहुन्छ। स्नान गर्न भित्र प्रवेश गर्नुभएको त एउटा विशाल भवन छ, मणिमय भवन देखियो। त्यस भवनबाट सुन्दरी देवीहरू प्रकट हुन्छन्। हातमा अनेक प्रकारका उपहारहरू लिएर आएका छन् जलभित्रै। देवहूति महारानीले सोध्नुभयो, तिमीहरू को हौ? युवतीहरूले भन्दछन्, वयं कर्मकरीस्तुभ्यं साधिनः करवाम किम्। हे देवी, हामी तपाईँका सेविकाहरू हौँ, के सेवा गरौँ हामी, आज्ञा होस्। देवहूति महारानी केही बोल्न पाइरहनु भएको थिएन। कसैले स्नान गराइदिए, कसैले सुन्दर श्रृङ्गार गराइदिए, भोजन पनि सबै प्रकारका गुणले युक्त भएको अन्न, अमृत पान इत्यादि सबै गराएर देवहूति महारानीको यथेष्ट सेवा गर्दछन् ती युवतीहरूले। अलिक समय भयो, त्यस पछाडि ती सुन्दरीहरूका साथमा
देवी देवहूति बाहिर आउनुभयो सरोवरबाट। हेर्दा त्यस्तो सुकेको शरीर लिएर पसेकी स्नान गर्नका निमित्त बाहिर आउँदा साक्षात् लक्ष्मी जस्ती सुन्दरी बनेर देवहूति आउनुभएको। कर्दम प्रजापतिले आज्ञा दिनुभयो विमानमा बस्नका निमित्त। सेविकाहरू पनि छन् ती युवतीहरू। कर्दम प्रजापति विमानमा रहनुभयो, देवहूतिलाई पनि राख्नुभयो। अब त्यो विमानमा जहाँ चाह्यो त्यहाँ त्यो विमान पुगिदिन्थ्यो। आकाश मार्गद्वारा अनेक अनेक देशको विहार गर्नुभयो कर्दम प्रजापतिले। वैश्रम्भक, सुरसन, नन्दन, पुष्पभद्रक, मानस, चैत्ररथ आदि गरेका देशहरूमा विहार गर्नुभयो। धेरै समयसम्म विचरण गर्नुभयो कर्दम प्रजापति देवहूतिका साथमा। यतातिर सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन भगवत भक्तका लागि के असम्भव हुन्छ र? आज भगवानका दिव्य तपस्याले यति सिद्ध हुनुभएको छ कर्दम प्रजापति। उहाँका लागि सबै कामनाहरू, सबै प्रकारका भोगहरू स्वयं हात जोडेर उपस्थित भएका छन्। मानव कर्दम प्रजापति देवहूतिका साथमा यसरी विचरण गर्दा गर्दै गर्दा गर्दै उहाँहरूबाट 9 कन्याहरू पैदा हुन्छन्। अब एक दिन बिन्दु सरोवरमा आउनुभयो, विमान राख्नुभयो। देवहूति पनि विमानबाट बाहिर आउनुहुन्छ कुटियामा। समय बित्दै गयो। कर्दमले विचार गर्नुभयो आफ्नो शर्त पुरा भइसकेको छ। कोही सन्तान जन्मिएपछि सन्यास ग्रहण गर्ने भन्ने यस्तो पहिले शर्त थियो। अब सन्यासका लागि कुटिया छोडेर जब कर्दम जान लाग्नुभयो, देवहूति महारानीलाई भने अत्यन्तै पीडा भयो। यस वनमा यी कन्याहरू, बालिकाहरू, यिनीहरूका साथमा एक्लै पति जाँदै हुनुहुन्छ। दौड्दै जानुभयो। कर्दम जाँदै गरेका मार्गमा अगाडिपट्टि गएर उभिनुहुन्छ। सुख सुख रुँदै हुनुहुन्छ। शिरेसरी निहुराउनु भएको छ। आफ्ना गोडाका बुढी औँलाले जमिन कोट्याउँदै हुनुहुन्छ। व्यक्तिलाई धेरै पीर पऱ्यो भने यसै गर्दछन् नि, जमिन यसरी कोट्याउँछन् बुढी औँलाले। सुख सुख रोइरहनु भएको छ। कर्दमले सोध्नुभयो, देवी के भयो? किन आज तिमी रोइरहेकी छौ नि? देवहूति महारानीले भन्नुभयो, प्रभु म अवश्य पनि मन्दभागिनी हुँ, अभागिनी हुँ। किनभने हजुर जस्ता पतिलाई प्राप्त गरेर पनि मैले सन्तान चाहेँ, संसार चाहेँ, मोक्ष चाहिनँ। त्यस कारणले आज म बन्दी बनिरहेकी छु। तर जे भए पनि त मेरा गर्भबाट जन्मेका हजुरका यी 9 कन्याहरू छन्। अब यिनीहरूलाई कसरी एक्लै मैले हुर्काउने, बढाउने, पालन पोषण कसरी गर्ने? अनि विवाहको योग्य समय आउँछ अनि यिनीहरूलाई योग्य वर पनि त चाहियो नि, त्यो विवाह दान पनि त गर्नुपर्दछ नि। मैले कहाँ सक्छु र एक्लै? त्यसो हुनाले यिनीहरूको विवाहको प्रबन्ध सकेर हजुर सन्यास ग्रहण गरिबक्सियोस्, अहिले भने नगइबक्सियोस्। प्रार्थना गर्नुभयो देवहूति महारानीले। कर्दम प्रजापतिलाई भगवानको वाणी याद भयो। तपस्याका समयमा भगवानले दर्शन दिँदा भन्नुभएको थियो, 9 कन्या पछाडि तपाईको पुत्र रूपले म स्वयं आउनेछु। भगवानको आज्ञा थियो। देवी देवहूतिलाई सम्झाउँदै भन्नुहुन्छ, हे देवी सुन, तिमी भगवान सर्वेश्वरको अनन्य भावद्वारा सेवा गर्दै गर। अब चाँडै नै तिम्रा गर्भमा भगवान प्रवेश गर्नुहुनेछ। भगवान ते क्षरो गर्भम अदूरात सम्प्रपत्स्यते। चाँडै नै भगवान आउनुहुनेछ। व्रत धारण गरेकी छौ तिमीले, दम नियम सबै पालन गरेकी छौ। अब तपस्याद्वारा अनि सम्पत्ति इत्यादिको दान गर्दै भगवानमा अति नै प्रगाढ श्रद्धाका साथ अब जीवन बिताऊ। चाँडै भगवान आउनुहुनेछ। कर्दम प्रजापतिको आज्ञा भयो। देवहूति महारानीको भगवानमा प्रगाढ प्रेम बढ्दै बढ्दै गइरहेको छ। पतिलाई पनि साक्षात् भगवानका रूपले सेवा गरिरहनु भएको छ। समय हुँदै गयो। कर्दम प्रजापतिको वीर्यलाई निमित्त बनाएर भगवान कपिलदेवले आफ्नो दिव्य तेज देवहूति महारानीका गर्भमा प्रविष्ट गराउनु भएको छ। भगवानको अवतारको समय हुन लागेको छ। देवहूति महारानी अत्यन्त तेजस्विनी बन्दै जानुभएको छ भगवानका तेजले गर्दा। भगवानका अवतारका समयमा सारा ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थानमा बसेका छन्। देवताहरू आकाशमा प्रकट भएर भगवानको दर्शन गर्न चाहिरहेका छन्। मङ्गल बाजा बजिरहेका छन्। दुन्दुबी नाम गरेका गन्धर्वहरू गान गर्दैछन्। अप्सराहरू नृत्य गर्दैछन्। सबै प्राणीहरूको मन प्रसन्न भएको छ। यस्तो मङ्गल समयमा भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै
देवहूति महारानीका गर्भबाट स्वयं कपिलदेवका रूपले प्रकट हुनुभयो। श्री कपिल नारायण भगवानको जय। हर्षको सीमा छैन। कर्दम प्रजापति गदगद हुनुभयो, देवहूति महारानी पनि। ब्रह्मादिहरूका देवताहरू भगवानको दर्शनका निमित्त आउनुभयो। यसो हेर्नुहुन्छ भगवानका हातमा भएका ती आयुधहरूका चिन्हहरू, यी सबै देखेर ब्रह्माजीले देवहूति महारानीलाई भन्नुभयो, आमा वस्तुतः तपाईँ नै जगतकी आमा भन्नुभएको छ। आज साक्षात् जगत पितालाई आफ्ना कोखबाट जन्म दिनुभयो। योभन्दा ठुलो पुरुषार्थ के हुन सक्दछ र? भगवानको योभन्दा ठुलो कृपा हजुरमाथि कसरी हुन सक्छ र? ओहो, एष मानविते गर्भं प्रविष्टः कैटभार्दनः अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। हे मनुपुत्री देवहूति, मधुकैटभलाई संहार गर्ने भगवान नारायणले आज तपाईँका पुत्र रूपले आउनुभएको छ। यहाँले साङ्ख्यको उपदेश गरेर सबै प्रकारका अज्ञानहरूलाई, अज्ञानद्वारा बन्ने संशयरूपी जति ग्रन्थीहरू हुन् ती सबैलाई नाश गरिदिनुहुनेछ। यहाँको कपिलदेव नाम हुनेछ, साङ्ख्यको आचार्य भनेर प्रसिद्धि रहनेछ। तपाईँको कीर्तिलाई यहाँले बढाएर जानुहुनेछ। यसो भनेर ब्रह्मा आदि गरेका देवताहरू जान लाग्नुभयो। ब्रह्माले भन्नुभयो, देवी चिन्ता नगर्नुहोस्, तपाईँका कोखबाट जन्मिएका 9 कन्याहरू, यी मेरा मरिची आदि गरेका 9 पुत्रहरू छन्, यिनका साथमा विवाह गरेर दिनुहोस्, सबै व्यवस्थापन सम्पन्न हुन्छ। ब्रह्माजीका प्रार्थना अनुसार कर्दम प्रजापति र देवहूतिले आफ्ना कन्याहरू एक एक प्रजापतिका साथ विवाह गरेर दिनुभयो। कला नाम गरेकी कन्या मरिचीलाई विवाह गरेर दिनुहुन्छ। अत्रिलाई अनसुया दिनुभयो। अङ्गिरालाई श्रद्धा दिनुभयो। पुलस्त्यलाई हविर्भू, पुलहलाई गति नाम गरेकी कन्या, क्रतुलाई क्रिया नाम गरेकी छोरी दिनुभयो। भृगुलाई ख्याति नाम गरेकी कन्या, वशिष्ठलाई अरुन्धती नाम गरेकी कन्या दान गरिदिनुभयो। अब यिनैका वंशबाट, देवहूतिकै यी कन्याका वंशबाट सारा पृथ्वीमा सृष्टि विस्तार भएर गएको छ। सारा पृथ्वी ढाकिन लागेको छ। समय बित्दै गयो। भगवान एकान्तमा हुनुहुन्थ्यो। कर्दम प्रजापतिले विचार गर्नुभयो, अब यही समय हो मैले घर छोडेर हिँड्ने। एकान्तमा देवहूतिले नदेखेका समयमा गएर भगवानका चरणमा पिता कर्दमले साष्टाङ्ग दण्डवत गर्नुभयो। हात जोडेर भन्नुभयो, प्रभो बहुजन्म विपक्वेन सम्यग् योग समाधिना द्रष्टुम यतन्ते यतयः शून्यागारेषु यत् पदम। धेरै धेरै समयसम्म धेरै धेरै जन्म प्राप्त गरेर अनि तीव्र तपस्या गरेका छन्, समाधिमा बसेका छन्, त्यस्ता योगीहरूले पनि हजुरको दर्शनका निमित्त प्रयास गरिरहन्छन् र पनि पाइरहेका हुन्नन्। त्यस्ता भगवान आज आफै कृपा गरेर हामी जस्ता सामान्य संसारीहरूलाई दर्शन दिनका निमित्त आइबक्सेको छ। गृहेषु जातो ग्राम्याणाम यस्वानाम पक्षपोषणः। म जस्ता गृहस्थाश्रमीलाई दर्शन दिनुभएको छ। कारण यति मात्र हो कि हजुर स्वानाम पक्षपोषणः, आफ्ना शरणमा आएका भक्तहरूको पक्षपोषण अवश्य पनि गर्नुहुन्छ। त्यस कारणले त आज हजुरले मलाई दर्शन दिनुभएको छ नि प्रभु। हजुरको आगमनले गर्दा मेरा 3 ऋणहरू समाप्त भएका छन्। व्यक्तिलाई जन्मजात 3 ऋणहरू लागेका हुन्छन्। एक पितृ ऋण, अर्को ऋषि ऋण, अर्को देव ऋण। पितृ ऋणबाट उन्मुक्ति पाउनका निमित्त सन्तान पैदा हुनु पर्यो। सन्तान जन्मिएपछि पितृ ऋण सकिन्छ। ऋषि ऋणबाट उन्मुक्ति पाउनका निमित्त शास्त्रको अध्ययन हुनुपर्दछ। अनि देव ऋणबाट छुट्नका लागि देवताहरूको सेवा, यज्ञ आराधना, भगवानको सेवा, शरणागति आदि गर्नुपर्दछ। भगवान कपिलदेवसँग भन्नुभयो पिता कर्दमले, प्रभु आज यी 3 ऋण मेरा सिद्धिएका छन् हजुरका कृपाले। हजुर पुत्र बनेर आउनुभयो, त्यस कारणले मेरो पितृ ऋण सकियो। हजुरले उपदेश गरिबक्सन्छ, त्यस कारणले मेरो ऋषि ऋण सिद्धिन्छ। हजुरको सेवा गर्ने अवसर मैले प्राप्त गरेको छु। साक्षात् देवता हजुर, त्यस कारणले देव ऋण पनि समाप्त भएर गयो। अब 3 ऋण छैनन्। मलाई सन्यासमा इच्छा छ प्रभु, आज्ञा होस्। भगवानले भन्नुभयो, पिता तपाईँको जुन इच्छा छ त्यो पुरा होस्। मैले जो प्रतिज्ञा गरेको थिएँ
तपाईँका तपस्याका समयमा पुत्र बनेर आउँछु भनेर आज त्यो प्रतिज्ञा मैले पुरा गरेको छु। मैले माताजीलाई निमित्त बनाएर साङ्ख्य तत्त्वको उपदेश गर्नेछु। हजुर जानुहोस्, जसरी चाहनुहुन्छ त्यसरी मै सन्न्यस्त कर्मणा, म परमात्मामै सम्पूर्ण कर्महरू समर्पण गर्नुहोस्। त्यसो गर्नुभयो भने जो सुदुर्जय मृत्यु हो, जुन मृत्युलाई व्यक्तिले जित्न सक्दैनन्, त्यस्तो मृत्युलाई हजुरले जितेर पुनः संसार चक्रमा नआउने गरी हजुर मोक्ष पदमा प्राप्त हुनुहुनेछ। जित्वा सुदुर्जयम मृत्युम अमृतत्वाय माम भज। त्यो मोक्षका निमित्त नै मेरो भजन, मेरो शरणागति, त्यो शरणागति त्यस पछाडि शरीर छुटिसकेपछि तपाईँले त्यो अविनाशी अक्षय पद मोक्ष पदलाई प्राप्त गर्नुहुनेछ। जानुहोस्, म माताजीलाई उपदेश दिनेछु। भगवानको आज्ञा भयो। भगवानका चरणमा पुनः वन्दना गर्नुभयो। कर्दम प्रजापतिले परिक्रमा गर्नुभयो। अब कर्दम प्रजापति सन्यास ग्रहणका निमित्त त्यहाँबाट निस्केर जानुहुन्छ। यता भगवान आमा देवहूतिका काखमा बढ्दै बढ्दै जानुभएको छ। समय बित्दै गयो। उता कर्दम प्रजापति भगवानमा मन लगाउँदै लगाउँदै बाँकी समय बिताएर मोक्ष पदलाई प्राप्त गर्नुहुन्छ। यता देवहूति महारानीलाई धेरै समयसम्म पुत्र बुद्धि नै छ भगवानसँग। भगवान हुनुहुन्छ भन्ने थाहा छैन। तर एक दिन यस्तो भयो देवहूतिलाई कि आफ्ना पतिले भन्नुभएको थियो स्वयं भगवान आउनुहुन्छ भनेर। ब्रह्मादि गरेका देवताले भन्नुभएको थियो साक्षात् भगवान नारायण नै हुनुहुन्छ है हजुरका पुत्र भनेर। यो बोध भयो, ख्याल भयो देवहूतिलाई। भगवान एकान्तमा हुनुहुन्थ्यो। गएर चरणमा वन्दना गर्नुभयो। आमा देवहूतिले हात जोडेर प्रार्थना गर्दै भन्नुहुन्छ, प्रभो निर्भिन्ना नितराम भूमन् असत् इन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। यी इन्द्रियहरूको इच्छा पूर्ति गर्दा गर्दा म अज्ञान रूपी अन्धकारमा डुबेकी छु प्रभु। जे नचाहने हो संसारमा, जे नहुनुपर्ने हो त्यही चाहिरहेका छन् यी इन्द्रियहरू। जस्तो कि जे नहेर्नुपर्ने यो नेत्र चक्षुरिन्द्रिय उतैतर्फ तानिरहेको छ। जे नसुन्नुपर्ने हो नाक उतै तानिरहेको छ। जे नसुन्नुपर्ने हो यो श्रोतेन्द्रिय कानले उतैतिर जीवलाई खिचिरहेको छ। जसलाई स्पर्श नगर्नुपर्ने हो जसको, त्यतैतर्फ यो त्वगिन्द्रियले तानिरहेको छ। अनि जेको रस नलिनुपर्ने हो त्यही रस लिनका निमित्त, संसारको रसका निमित्त यो जीवरो उतैतर्फ खिचिरहेको छ। यसरी यसरी आफ्ना आफ्ना क्षेत्रतर्फ यसरी तानिरहेका छन् यी इन्द्रियहरूले प्रभु, जसले गर्दा म दिनानुदिन अज्ञान रूपी अन्धकारमा डुबिरहेकी छु, पतित भइरहेकी छु। प्रपन्नान्दम तमः प्रभो। यिनीहरूको इच्छा पूर्ति गर्न मैले सकिरहेकी छैन। आज हजुर सतचक्षु जस्तो बनेर प्रकट भइबक्सेको छ। त्यो पनि मेरा तपस्याले होइन, मैले कुनै पुण्य गरेर होइन। लब्धम मे त्वदनुग्रहात्, हजुरकै कृपाद्वारा। हजुरले कृपा गरिबक्स्यो। हजुर स्वयं पुत्र बनेर आइबक्स्यो, एक नेत्र जस्तो बनेर। जसरी लोकका चक्षु भनेर दिवाकर सूर्यलाई बताइन्छ, यसै गरी जीवात्माका लागि अज्ञान रूपी अन्धकार हटाउनका लागि हजुर नै सतचक्षु बनेर आउनुभएको छ। यस्ता प्रभु सर्वेश्वरलाई म बार बार वन्दना गर्दछु। तम त्वा गताहं शरणं शरण्यं स्वभृत्य संसारतरोः कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। आमा देवहूतिले प्रार्थना गर्दै भन्नुभयो, प्रभु हजुर शरणमा आएका भक्तलाई शरण लिनेवाला हुनुहुन्छ, रक्षा गर्नेवाला हुनुहुन्छ। शरणागत चेतनको संसार रूपी वृक्षलाई, यो झाँगिएको रुखलाई छेदन गर्नका निमित्त हजुर सफल बन्चरो समान हुनुहुन्छ। स्वभृत्य संसार तरोह कुठारम, यो झाँगिएको संसार वृक्ष, यसलाई काट्नका निमित्त बन्चरो समान हजुर हुनुहुन्छ। मलाई प्रकृति र पुरुषका विषयमा जान्ने इच्छा छ। हजुर सद्धर्म जान्नेहरूमा श्रेष्ठ हुनुहुन्छ। यस्ता प्रभु सर्वेश्वरलाई म बार बार वन्दना गर्छु। भगवान उपदेश गरिबक्स्योस्। म हजुरकी शिष्या हुँ, हजुर आचार्य हुनुहुन्छ। भगवान पुत्र हुनुहुन्थ्यो, हेर्नु देवहूति माता हुनुहुन्थ्यो। तर पनि आज भगवानलाई आचार्यका रूपले
वरण गरेर आफू शिष्यका रूपले रहनुभयो। जबसम्म यो गुरु शिष्य भाव बन्दैन तबसम्म उपदेशले कहिल्यै पनि काम गर्दैन। उपदेशले त्यसबेला काम गर्छ कि उपदेष्टा स्वयं गुरु हुनुहुन्छ, उहाँप्रति गौरव श्रद्धा बन्यो भने हामीलाई सुन्दा उहाँले सुनाएका ती वाणीहरूले हामीमा परिवर्तन आउँछ, त्यसले हामीलाई सकारात्मक प्रभाव छाड्दछन् ती वाणीहरूले। त्यस हुनाले आफूलाई शिष्य रूपले मानेर स्वयं उपदेष्टालाई आचार्यका रूपले राख्ने हो भने अनि मात्रै त्यो उपदेशले काम गर्दछ। हेर्नु, श्रीमद् भगवद् गीतामा जब अर्जुनजी स्वजनहरूलाई मार्न पर्ने रहेछ भनेर अति नै डराउनु भयो, बरु भिक्षा मागेर खान्छु, यी स्वजनहरूलाई मार्दिन, यिनीहरूका रगतले लतपत भएको यो राज्य मलाई चाहिएको छैन भनेर हातबाट धनु फ्याँकेर थरथर कामेर जब बस्नुभयो, भगवानले गीताजीको उपदेश प्रारम्भ गर्नुभयो, तर यो उपदेशले अर्जुनलाई कति पनि काम गरेन। धेरै अगाडि गइसकेपछि अर्जुनजीले हात जोडेर भन्नुहुन्छ, प्रभु मैले त के गर्नुपर्ने के नगर्नुपर्ने केही पनि जानेको छैन। कार्पण्य दोषोपहतः स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेताः यत्श्रेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। म त कर्तव्यलाई भुलेर बसेको छु, थाहा छैन के गर्नुपर्ने हो प्रभु। म आज हजुरको सखा होइन, हजुरको रथी होइन, हजुरको शिष्य बनेर प्रार्थना गरिरहेको छु। शिष्यस्तेऽहं साधि माम त्वां प्रपन्नम, हजुरका चरणको शरणागति गरिरहेको छु। त्यसकारणले हजुर आचार्य हुनुहुन्छ, आचार्य बनेर मेरा हितका निमित्त हजुरले उपदेश गर्नुहोस्, मलाई आदेश गर्नुहोस्, म के गरौँ। यसरी अर्जुनले भगवान श्रीकृष्णको शिष्यत्व स्वीकार गर्नुभयो। त्यस पछाडि मात्रै भगवानले गीताजीको उपदेश प्रारम्भ गर्नुभयो। त्यो उपदेशले अर्जुनको हृदय परिवर्तन भयो, कर्तव्यतर्फ लाग्नुभयो। भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीतामा भगवानका रूपले बोलिरहनु भएको छैन, भगवान एक आचार्यका रूपले उपदेश गरिरहनु भएको छ। त्यसैले भगवान श्रीकृष्णलाई गीताचार्य भनिन्छ। यसै गरी यहाँ कपिलदेव भगवान पनि आमाले शिष्यत्व स्वीकार गरिसकेपछि आफू आचार्यका रूपले उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ। त्यस कारणले कपिलदेव भगवानलाई साङ्ख्याचार्य भनेर यसरी बताइन्छ। माताजीको प्रार्थना सुनिसकेपछि भगवानले भन्नुभयो, माता योग आध्यात्मिक पुंसां मतो निःश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। जो यो आध्यात्मिक योग जसलाई ज्ञान योग भनिन्छ, भक्ति योगको अङ्गभूत ज्ञान योग। हेर्नु, कर्म ज्ञानाङ्गिका भक्ति भनेर भक्ति योगलाई सम्पादन गरिएको छ शास्त्रमा। भक्ति योगका दुई अङ्ग छन्, एउटा कर्मयोग, अर्को हो ज्ञान योग। कर्मयोग एउटा क्रियात्मक हुन्छ, त्यो कर्मयोग बढ्दै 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 गएर अष्टाङ्ग योगसम्म पुगेपछि बल्ल त्यो ज्ञान योगको स्थितिमा पुग्दछ त्यो साधना। अनि त्यो ज्ञान योगलाई निरन्तर बढाउँदै बढाउँदै जाँदा आत्मोपासना अथवा आत्मान्तरयामीको उपासनासम्म पुग्दछ व्यक्ति, त्यहाँसम्म स्पर्श गर्दछ त्यो ज्ञान योगले। अब भक्ति योग, यो कर्मयोग र ज्ञान योग बढ्दै बढ्दै रहँदा मात्रै भक्ति टिक्न सक्दछ, अन्यथा भक्ति पुनः बिस्तारै बिस्तारै छुट्दै छुट्दै जाने हुन्छ। त्यसकारणले कर्म र ज्ञान दुई अङ्ग हुन् भक्तिका लागि। यहाँ बताइएको जो आध्यात्मिक योग भनेर सङ्केत गरिएको छ, भक्ति योगको अङ्गभूत जो ज्ञान योग हो, जसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भक्ति योगमा। भक्ति योगद्वारा जो सायुज्य मोक्षका निमित्त, त्यसकारणले यो ज्ञान योग भक्ति योगको जो अङ्ग छ, यो मोक्षका निमित्त एउटा साधन हो, जसमा अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च, जसमा संसारको सुख र दुःख दुवैको उपरति हुन्छ, विश्राम हुन्छ। जब आत्मसाक्षात्कार गर्दछ व्यक्तिले अथवा परमात्मा साक्षात्कार गर्दछ, उसले आत्मादेखि व्यतिरिक्त अरू सबै जगतका पदार्थहरू हेय हुन्, त्याज्य हुन्, नश्वर हुन्, विनाशी हुन्, परिणामी हुन्, अनित्य हुन् भनेर जान्दछ र संसारप्रति वैराग्य आउँछ। अनि संसारमा वैराग्य आइसकेपछि संसारका विषय भोग, संसार सम्बन्धद्वारा हुने जो दुःख हो,
त्यो दुःखले पनि उसलाई परवाह गर्दैन, किनभने म नमर्नेवाला हुँ, दुःख पाउने कष्ट पाउने यो सबै शरीर हो, यसलाई त मैले एक दिन छोड्न पर्दछ। दुःखको पनि विराम त्यहाँ भयो। अनि संसारमा जो सुख भनेर बताइएको छ, जे चिजको प्राप्तिलाई सुख भनेर, संसारमा दुःखको अभावलाई सुख भनेर बताइएको छ, त्यो सुखको पनि निवृत्ति हुन्छ, किनभने यो सुख क्षणिक छ, यसबाट कोही आत्मिक लाभ छैन भनेर त्यो सुखलाई पनि व्यक्तिले छोडिदिन्छ। त्यसकारणले संसारको सुख र दुःख दुवैको विराम, विश्रान्ति यो ज्ञान योगमा छ। बताउँदै भन्नुभयो, आमा यो जीवात्मालाई बन्धनमा राख्ने पनि र बन्धनबाट मुक्त गराउने पनि यी दुवैको कारक भनेको यो मन नै हो। यो मन नै बन्धनको कारण र मन नै मुक्तिको पनि कारण हो। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनोमतं गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। संसारका विषयमा लाग्यो यो मन भने यसैले संसारमा बाँधिदिन्छ। यही मन प्रभुका चरणमा लागिदिने हो भने यसले मोक्षको द्वार खुल्दछ। महर्षि पराशरले विष्णु पुराणमा मैत्रेयलाई यही उपदेश गर्नुभएको छ, यही भाव व्यक्त गर्नुभएको छ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः बन्धाय विषयासङ्गी मुक्त्यै निर्विषयं मनः। मन नै जीवात्माका लागि बन्धन र मोक्षको कारण हो। बन्धाय विषयासङ्गी, संसारका भोगमा आसक्त भएको जो मन हो त्यो मनले जीवलाई फेरि संसारमै बाँधिदिइरहन्छ। मुक्त्यै निर्विषयं मनः, संसारप्रति वैराग्य भयो, त्यो मन भगवानका चरणमा अर्पित भयो भने त्यसैले मोक्षको द्वार खुल्दछ। त्यसकारणले यो मनलाई ठिक राख्नु पर्दछ आमा। पहिले त दुई प्रकारका ग्रन्थीहरू छन्, एउटा अहम, अर्को मम। अहम भनेको यो शरीरलाई नै म भन्नु, जसलाई अहङ्कार भनिन्छ। मम भनेको मेरा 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 भनेर शरीर सम्बन्धीलाई भन्नु। त्यसकारणले यो मन पवित्र भयो, मन शुद्ध भयो भने मात्रै यो अहङ्कार र ममकारका यी दुई ग्रन्थीहरू समाप्त भएर जान्छन्। अनि सुख र दुःख दुवै प्रकारबाट निवृत्त भएको साम्य अवस्थामा जब पुग्दछ जीव, अनि त्यो जीवलाई शान्ति मिल्दछ। त्यसबेलै मात्रै परमात्मा साक्षात्कार गर्ने हो माताजी। त्यसो हुनाले भगवानलाई प्राप्त गर्नका निमित्त अत्यन्तै सहज उपाय भनेको भगवानका चरणमा गरिने प्रगाढ प्रेम नै हो। कल्याणको साधन भनेको भगवानका चरणको नित्य निरन्तर उपासना नै हो। यो भन्दा अर्को कल्याणको मार्ग मैले जानेको छैन। प्रसङ्गमजरं पासं आत्मनः कवयो विदुः सैव साधु सुकृतो मोक्षद्वारम् अपावृतम्। भगवानले भन्नुभयो, आमा दुई प्रकारका आसक्ति, एउटा संसारमा आसक्ति भयो त्यसले बन्धनको काम गर्दछ। त्यही आसक्ति यदि सन्त पुरुषहरूसँग त्यस्ता ज्ञानीजनहरूका साथमा बनाएर गइयो भने त्यसैले नै मोक्षको द्वार खोल्दछ, त्यसैबाट मुक्ति सिद्ध हुन्छ। त्यस्ता सन्तका लक्षणहरू सुन्नुहोस्, जो अत्यन्तै क्षमाशील हुनुहुन्छ, संसारीहरूको दुःखलाई देख्न नसक्ने करुणापरायण हुनुहुन्छ, सबैका मित्र हुनुहुन्छ, कोहीसँग शत्रुता गर्नुभएको छैन, शान्त स्वभावका हुनुहुन्छ, साधु हुनुहुन्छ, अर्काको उपकार गर्ने र साधु लक्षणले लक्षित भएका हुनुहुन्छ। त्यस्तै स्वरूप स्वभाव सबै साधु प्रकारको, ममै अनन्य भक्ति गर्ने, मेरै निमित्त सारा कर्महरू त्याग गर्नुभएको छ, कर्मको फलाछा त्याग गर्नुभएको छ, स्वजन सबैलाई त्यागेर मेरै चरणको आश्रय लिनुभएको छ। पितरम मातरम दारान पुत्रान बन्धून सखीन गुरून् रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मांश्च संत्यज्य सर्वकामांश्च साक्षरान् लोकविक्रांत चरणौ शरणन्ते व्रजं विभो। पिता माता बन्धु पुत्र सम्पत्ति सबै प्रकारकाहरू सामान्य उपायहरू सबैलाई त्यागेर भगवान सर्वेश्वरका चरणमा जसले समर्पण गर्नुभएको छ आफ्नो मनलाई, त्यस्ता भागवतजनहरू मदाश्रया कथामृष्टाः, मेरै कथाको आश्रय लिएर बस्नुभएको हुन्छ। अत्यन्तै रुचिकर कथाहरू त्यसैलाई सुन्नुहुन्छ, गाउनुहुन्छ
अनेक प्रकारका तपस्या गर्नुहुन्छ, मेरा चरणमै मनलाई अर्पण गर्नुभएको छ। त्यस्ता सन्तजनहरूका साथमा सङ्गत बनाउनुहोस् आमा, यसैबाट तपाईँको कल्याण हुनेछ। यो मनको शोधन त्यहीँ गएर हुनेछ। भगवान्ले भन्नुभयो, सताम प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृतकर्णरसायनाः कथाः तज्जोषणात् आस्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। त्यस्ता सज्जनहरूका साथमा गइसकेपछि त्यहाँ मेरा सुरतालाई, वीरतालाई वर्णन गर्ने त्यस प्रकारका कथाहरूको वर्णन हुन्छ। ती कथाले मनलाई पनि आनन्द मिल्ने अनि हृदयलाई पनि आनन्द मिल्ने त्यस्ता कथाहरूको सङ्गत जब हुन लाग्दछ व्यक्तिलाई, त्यो सत्सङ्गबाट तत्कालै मोक्ष मार्गमा श्रद्धा बनेर जान्छ। तज्जोषणात् आसु अपवर्गवर्त्मनि श्रद्धा भवति। पहिले त श्रद्धा हुनु पर्यो मोक्ष मार्गमा, त्यस पछाडि बिस्तारै बिस्तारै त्यो रतिका रूपले, प्रेमका रूपले बढ्न लाग्दछ त्यही श्रद्धा, अनि अन्तिममा त्यही भक्तिका रूपले परिणत हुन्छ। श्रद्धा, रति अनि भक्तिको क्रमले त्यो परिणत हुँदै हुँदै जान्छ। यो साधन सप्तकद्वारा यो भक्तिलाई दृढ गर्न सकिन्छ। साधन सप्तकद्वारा नै भक्ति अति प्रगाढ बनेर जाने हो। शास्त्रमा आचार्यहरूले साधन सप्तकको वर्णन गर्नुभएको छ। 7 साधनहरू जसबाट भक्ति प्रकट हुन्छन्। विवेक, विमोक, अभ्यास, क्रिया, कल्याण, अनवसाद, अनुद्धर्ष, यी 7 साधनहरू छन्। विवेक भनेको के हो? विवेक भनेको जाति, आश्रय र निमित्तले अन्नहरू दुष्ट हुन्छन्, ती दुष्ट अन्नहरूबाट आफूलाई बचाएर राख्नु, त्यस्ता दुष्ट अन्नको ग्रहण नगर्नु, यसलाई विवेक भनिन्छ। जाति दुष्ट भनेका जसरी लसुन, प्याज, गाजर, चिचिन्डो आदि गरेका यी सामग्रीहरू छन्, यी भोग्य सामग्री भनेर यिनीहरूलाई जाति दुष्ट भनेर बताइएको छ। जे खाइन्छ त्यसलाई अन्न भनिन्छ। यदन्न पुरुषो भवति तदन्नास्तस्य देवताः। यस नियमअनुसार जसलाई आदरपूर्वक ग्रहण गरिन्छ त्यो नै अन्न हो। त्यसकारणले यी लसुन, प्याज आदि गरेका यस्ता जाति दुष्ट अन्नहरू कहिल्यै खान हुन्न। आश्रय दुष्ट हुन्छन्, उत्तम छन्, हविष्यान्न हो, परन्तु अत्यन्तै पतितका हातबाट त्यो खान पर्यो भने, पतितका आश्रयमा छ त्यो अन्न भने त्यो आश्रय दुष्ट हुन्छ। अर्को हुन्छ निमित्त दुष्ट, जस्तो कहिलेकाहीँ भोजनमा केश पर्दछ अथवा कुनै जीव मर्दछन्, त्यो निमित्त दुष्ट हुन्छ। यी 3 प्रकारका दुष्ट अन्नलाई ग्रहण गर्न हुन्न। यी दुष्ट अन्नबाट व्यक्तिले बचेर रहनु पर्दछ यदि भक्तिलाई सुदृढ बनाउने हो भने। त्यस्तै प्रकारले विमोक, विमोक भनेको विषयमा अनासक्ति, विषयप्रति आसक्ति बढ्दै बढ्दै जाने भने भक्ति रहन सक्दैन। संसारका विषयबाट अनासक्ति हुन पर्यो, यसलाई विमोक भनिन्छ। अभ्यास भनेको जो ध्येय परमात्मा हो त्यसको बार बार अनुशीलन गर्नु, उसको चिन्तन गरिरहनु, यसलाई अभ्यास भनिन्छ। यसै गरी अर्को हो क्रिया। क्रिया भनेको आफ्नो शक्ति अनुसार पञ्चमहायज्ञको अनुष्ठान गर्नु, यसलाई क्रिया भनेर जान्नु पर्दछ। पञ्चमहायज्ञको शास्त्रले वर्णन गरेका छन्। ब्रह्मयज्ञ, पितृयज्ञ, त्यसै गरी दैवयज्ञ अनि मनुष्ययज्ञ, त्यसै गरी भूतयज्ञ आदि गरेका पञ्चमहायज्ञ। यसलाई आफ्नो शक्ति अनुसार गरिरहनु, यसलाई क्रिया भनेर जान्नु पर्यो। त्यसै गरी सत्यार्जव दया दाना हिंसादीनि कल्याणानि सत्यभो। त्यसै गरी मन वचन कर्मको एकरूपता, दया, दान अनि मन वचन कर्मले कसैको हिंसा नगर्नु, यी आदि यसलाई कल्याण भनेर जान्नु पर्दछ। अनि अनवसाद, अनवसाद भनेको अत्यन्त दुःखी हुनु भएन। कसैको अभावमा, केहीको अप्राप्तिमा अत्यन्तै दुःखी भइयो भने यसले पनि भक्तिलाई हानि गर्दछ। अनवसाद यसलाई भनिन्छ। त्यसकारणले दुःखी नहुनु। अर्को अनुद्धर्ष, पुत्र जन्मियो अथवा केही प्राप्ति भयो भने अति नै धेरै खुसी भइयो भने पनि यसले आफ्नो स्वरूपलाई ढाकिदिन्छ, भक्तिलाई बढ्न दिँदैन। त्यसो हुनाले अति हर्ष पनि स्वरूप विरोधी कुरा हो। यसरी 7 साधन हुन्छन् जसलाई साधन सप्तक भनेर शास्त्रले बताएका छन्। यी साधन सप्तकद्वारा
बिस्तारै बिस्तारै भक्ति योगलाई बढाउँदै लिएर जानुपर्दछ। भक्त्या पुमान जात विराग इन्द्रियात दृष्टश्रुतान् मद्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजुभिर्योगमार्गैः। यस योगमार्गद्वारा ज्ञानीहरूले यसरी चित्तलाई शोधनको क्रम बताउनु भएको छ। त्यसमा साधन सप्तकको सङ्केत गर्नुहुन्छ अर्को श्लोकमा। असेवयायम प्रकृतिर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिह वरुन्धे। यसरी साधन सप्तकद्वारा 7 साधनद्वारा भक्ति प्रकट हुन्छन् अनि त्यसलाई सहयोग गर्ने भनेका अष्टाङ्ग योगद्वारा। अष्टाङ्ग 8 योगका अङ्गहरू छन्, यसलाई अगाडि गएर हामीले चर्चा गर्नेछौँ। यसरी भगवानमा प्रगाढ प्रेम बनाउने हो भने त्यही प्रेमद्वारा नै जीवको आत्यन्तिक कल्याण हुन्छ, संसारको बन्धन सदैव छुटेर जान्छ। देवहूति महारानीले भन्नुभयो, प्रभु समुचित भक्तिको स्वरूप के हो, कस्तो छ, अनि कति अङ्ग छन् भक्तियोगका। म त एउटी नारी हुँ, मूर्ख छु, मैले बुझ्ने भाषामा हजुरले सम्झाइदिबक्स्योस्। भगवानले भन्नुभयो, आमा जसको चित्त एकमात्र परमात्मामा लागेको छ त्यस्ता व्यक्तिको वेद विहित कर्म, वेदले गर्नु भनेर जति पनि कर्मको विधान गरेका छन् त्यो कर्ममा भएको स्वाभाविक प्रवृत्ति अनि भगवानका प्रति भएको स्वाभाविक जो लगाव हो नि, त्यो कर्म वेदले बताएका कर्मप्रतिको स्वाभाविक गति, गर्नु भनेका कुरालाई गर्ने, नगर्ने भनेकालाई नगर्ने, अनि भगवानप्रति एउटा लगाव बढेर जाँदै जान्छ। त्यसलाई नै भक्ति भनेर जान्नुपर्छ। वस्तुतः भक्तिको परिभाषा आचार्यहरूले यसरी गर्नुभएको छ। महनीय विषय प्रीति भक्ति, जो सर्वोत्कृष्ट तत्त्व हो त्यसमा गरिने प्रेम हो, त्यसलाई भक्ति भनिन्छ। भक्ति तलबाट माथि गति हुन्छ। स्नेह, जसलाई स्नेह भन्छौँ, त्यो माथिबाट तल आउँछ। प्रेम बराबर गतिमा दौडन्छ। आफूदेखि आफू समानकालाई प्रेम। अनि त्यही प्रेम यदि उत्तम पदार्थमा गएर भयो, उत्तम मान्यमा गएर भयो भने त्यो भक्ति बन्दछ। आफूभन्दा सानामा गयो भने त्यो स्नेह बन्दछ। यो भक्तिको स्वरूपलाई जान्नुपर्दछ। त्यस कारणले सर्वोत्कृष्ट भनेका भगवान हुनुहुन्छ। भगवानका विषयमा गरेको जो प्रीति हो त्यसलाई नै भक्ति भनेर जान्ने। भक्तिमा कुनै प्रकारको कलुषित भावना हुनु भएन। भक्ति गरिकन भगवानसँग संसार माग्न भएन। त्यस्तो निर्मल भक्ति गरियो भने त्यो भक्ति सबै सिद्धिहरूभन्दा पनि श्रेष्ठ हो भनेर जान्नुपर्दछ। त्यही भक्तिले जसरी 2टा लकडीलाई रगेट्ने भने त्यहाँबाट अग्नि निस्कन्छन्, त्यो अग्निले त्यही आफ्नो अधिष्ठान भएको त्यो लकडीलाई जलाएर खरानी बनाइदिन्छन्। यसै गरी भगवानका प्रति गरिएको निर्मल भक्तिले यो हृदयमा भएको सम्पूर्ण कलुषलाई, सम्पूर्ण मलहरूलाई जलाएर समाप्त पारिदिन्छन्। यसरी जान्नुपर्दछ। भक्तका लागि एकमात्र म नै हुँ। येषाम अहम प्रिय आत्मा सुतश्च सखा गुरुः सुहृदो दैवम इष्टम। भगवानले भन्नु, मेरा शरणागत चेतनका लागि प्रिय भने पनि, आत्मा भने पनि, सुहृद भने पनि, सखा भने पनि, गुरु भने पनि, देवता भने पनि, इष्ट भने पनि सबै मै नै हुँ। किनभने सबै चिज छोडेर मेरा शरणको आश्रय लिएका छन् उनीहरूले। विसृज्य सर्वान अन्यांश्च, अरू देवतान्तरलाई पनि छोडिदिएका छन्। भजन्ती अनन्या भक्त्या, अनन्य भक्तिद्वारा मेरो भजन गरेका छन्। त्यस्ता चेतनहरूलाई तान मृत्योः अतिपारै, मैले मोक्ष गराइदिनेछु, मोक्ष प्रदान गर्नेछु। भगवानले यसरी भनिरहँदा देवहूति महारानीलाई एक प्रकारको जिज्ञासा भयो। आमाको शङ्कालाई जानेर भगवान आफै बताउँदै हुनुहुन्छ। मानव देवहूतिले सोध्न लागिरहनु भएको छ कि हजुरले कसरी मृत्युबाट चेतनको रक्षा गर्न सक्नुहुन्छ, सबैभन्दा सबल उपाय हजुर कसरी हुन सक्नुभयो। त्यसको उत्तर दिँदै भन्नुभयो, माता सुन्नुहोस्, मद्भयाद वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षति इन्द्रो दहत्यग्निर्मृत्युश्चरति मद्भयात्। हजुरले यो जान्नुहोस् कि यो वायु बगिरहेको छ नि, यो पनि स्वतन्त्र छैन मेरा डरले। म परमात्माका आज्ञाले नै यो वायु पनि
बगिरहेको छ। सूर्य समयमा उदाउँछन्, समयमा अस्ताउँछन्, त्यो पनि मेरै आज्ञाले गर्दा। इन्द्रले वर्षा गर्छन् मेरै अनुशासनलाई पालन गरेर। अग्निले जलाउँछन्, त्यो पनि मेरै आज्ञाअनुसार। सबैभन्दा ठुलो डर भनेको मृत्यु, त्यो मृत्यु पनि स्वतन्त्र छैन, मेरै आज्ञाले त्यो मृत्यु पनि चलेको छ भनेर जान्नुहोस्। उपनिषदले पनि यही बताउँछन् जो कुरा अहिले भगवान् बताइरहनु भएको छ। भीषास्माद् वातः पवते भीषोदेति सूर्यः भीषास्माद् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चमैति। भीषास्माद् वातः पवते, भगवान्का डरले वायु चल्दछन्, सूर्य भगवान्का डरले चल्दछन्, अग्नि इन्द्र आदि गरेका देवताहरू पनि सबै भगवान्का डरले चल्दछन्। यहाँसम्म कि मृत्यु, त्यो मृत्यु पनि भगवान्कै डरले चल्दछन्। समय समयमा इन्द्रले वर्षा गर्छन्, त्यो पनि भगवान्कै आज्ञाले नै गरेको हो। भगवान्ले यसरी सम्झाउँदै भन्नुभयो, यी सबै लोकपाल दिक्पाल सबै मेरा अधीनमा छन्। त्यसो हुनाले मेरा शरणागत चेतनको कुनै प्रकारको विघ्न हुँदैन, कुनै प्रकारको अमङ्गल रहँदैन। उनको सर्वतोभावेन रक्षा गर्ने जिम्मा भनेको मेरो हुन्छ। क्षेमाय पादमूलम्मे प्रविशन्ति अकुतो भयम। कल्याणका निमित्तै मेरो चरणको शरणागति गरेका हुन्, त्यसो हुनाले उनलाई कहिल्यै संसारको आपत्तिले छुने छैन, सदैव मोक्ष पदमा जानेछन्। भगवान्ले शरणागत चेतनको मुक्तिको प्रतिज्ञा आज माता देवहूतिका अघिल्तिर गर्नुभयो। प्रत्येक अवतारमा भगवान्ले यस्तो प्रतिज्ञा गर्नुभएको छ। भगवान्ले वराह अवतारमा यही भन्नुभयो, अहम स्मरामि मद्भक्तम नयामि परमाङ्गतिम। जीवन मेरो भजन गर्ने भक्तलाई अन्तिममा मैले भजन गरेर पार लगाइदिन्छु। प्राण जाने समयमा मलाई सम्झन सकेनन् भने पनि उनको उद्धार मैले गर्नेछु, उनलाई मैले सम्झनेछु। भगवान्ले रामावतारमा विभीषण शरणागतिका समयमा पनि यही भन्नुभयो, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतद्व्रतं मम। एक पटक मात्रै पनि हे प्रभु म हजुरको हुँ भनेर मेरो शरणागति गर्छ भने उसलाई सबै प्रकारका आपत्तिबाट मैले रक्षा गर्नेछु। कृष्णावतारमा पनि भगवान्ले यही भन्नुभयो, मोक्षयिष्यामि मा शुचः। सबै उपायहरूलाई छोडेर एकमात्र म परमात्माका चरणको शरणागति गरोस् चेतनले, माम एकम शरणं व्रज। त्यस्ता चेतनलाई मोक्षयिष्यामि, मुक्त गराइदिनेछु मैले। भगवान्ले नृसिंह अवतारमा पनि यही भन्नुभएको छ, सत्यम ब्रवीमि मनुजा स्वयमूर्ध्वबाहुः यो मां मुकुन्द नरसिंह जनार्दनेति। जीवन जपत्यनुदिनं मरणे ऋणीव पाषाणकाष्ठसदृशाय ददामि मुक्तिम। भगवान्ले भन्नुभयो, हे मनुष्य हो सुन सुन, स्वयं ऊर्ध्वबाहुः, दुई हात खडा गरेर सत्यम ब्रवीमि, सत्य प्रतिज्ञा गरिरहेको छु, सुन। जसले यो माम मुकुन्द नरसिंह जनार्दन, हे मुकुन्द, हे नरसिंह, हे जनार्दन, हे नारायण, हे गोविन्द, हे कृष्ण, हे राम भनेर आजीवन जपेका छन् भने म उनको ऋणी बन्दछु। प्राण जाने समयमा पाषाण जस्तो भने, पत्थर जस्तो अथवा काठ जस्तो भनेर लडेका छन् भने पनि म उनलाई अवश्य मोक्ष प्रदान गर्दछु। भगवान्ले नृसिंह अवतारमा पनि यसरी प्रतिज्ञा गर्नुभएको छ। आज यही प्रतिज्ञा दोहोऱ्याउनु हो आमा देवहूतिका अघिल्तिर कपिलले भगवान्ले शरणागत चेतनको मैले रक्षा गर्नेछु। त्यस पछाडि भगवान्ले साङ्ख्य तत्त्वको उपदेश गर्नुभयो। साङ्ख्य योगले विशेष गरी प्रकृतिका 24 तत्त्वहरूलाई स्वीकार गरेको छ। पहिले पनि बताएको हुनाले यस अध्यायमा अति संक्षेपमा बताइनेछ सृष्टिक्रमलाई। जस्तो कि साङ्ख्यमा 5 महाभूत जसलाई पृथ्वी जल तेज वायु आकाश भनिन्छ, पञ्चतन्मात्रा शब्द स्पर्श रूप रस गन्ध, त्यसै गरी 5 ज्ञानेन्द्रिय श्रोत्र चक्षु रसना घ्राण त्वग आदि गरेका, त्यसै गरी 5 कर्मेन्द्रिय वाक पाणी पायु अनि उपस्था आदि गरेका, पाद आदि गरेका, यी 5 मिलाएर 10 इन्द्रिय जम्मा 20 भयो। पञ्चमहाभूत पञ्चतन्मात्रा 10 इन्द्रिय गर्दा 20। त्यस पछाडि माथि गएर चित्तकै स्थिति विशेष मन बुद्धि चित्त र अहङ्कार गर्दा 24 पुगे प्रकृतिका तत्त्वहरू। त्यस पछाडि
यी एकका अधिष्ठान पनि देवताहरू छन् यी तत्त्वहरूका। त्यस पछाडि 25वां भनेको जीव, जसलाई आत्मा भनेर हामी जान्दछौँ। मकारार्थो जीवः, जसलाई म शब्दले बताइन्छ। कख गन्दै गन्दै जाने हो भने म 25वां पर्दछ, कख गग गर्दै गर्दै जाने हो भने। त्यस कारणले मकारः पञ्चविंशकः, 25वां जो मकार हो त्यसले आत्मालाई बताउँछ, जीवात्मालाई बताउँछ। 25 भए। त्यस पछाडि यी प्रकृतिका 24 तत्त्व र जीव जो 25वां तत्त्व, यी सबैलाई शासन गर्ने भगवान 26वां तत्त्व हुनुहुन्छ। यी सबैलाई शासन गर्नुहुन्छ। यो सृष्टिक्रमलाई यहाँ विस्तारसँग भगवानले बताउनुभयो, जुन कुरा हामीले द्वितीय स्कन्धमा र तृतीय स्कन्धमा पनि अगाडि नै सुनिसकेका छौँ। बताउँदै बताउँदै भगवानले भन्नुभयो, आमा यो प्रकृतिका शरीरमा रहेको यो जीवात्मा छ नि, प्रकृतिका गुणहरूले यसलाई छुन पटक्कै सक्दैन। किनभने अविकारात् अकर्तृत्वात् निर्गुणत्वात् जलार्कवत्, यसमा यो आत्मामा कुनै प्रकारको विकार छैन। यो स्वयं कर्ता होइन। त्यसै गरी यो निर्गुण छ। निर्गुण भनेको प्रकृतिका सत्व रजत तम, यी 3 गुणले यसलाई छुन सकेका हुँदैनन्। त्यसरी जलार्कवत्, एउटा ठुलो बर्तनमा पानी राखिदिने हो अथवा एउटा तलाउमा पानी जमेको छ भने सङ्लो पानी, मध्याहमा सूर्य उदाएका छन् आकाशमा, त्यो सूर्यको प्रतिबिम्ब त्यस पानीभित्र देखिन्छ। अब त्यो पानीलाई यसो हल्लाइदिनु, त्यो पानीभित्र भएका सूर्यको बिम्ब हल्ले जस्तो लाग्दछ। परन्तु विचार गर्ने हो भने न त्यो जलभित्र सूर्य छन्, न त त्यहाँ सूर्यको प्रतिबिम्ब नै हल्लिएको हो, केवल त्यो भ्रम जस्तो मात्र हुन्छ। यसै गरी प्रकृतिका शरीरमा रहेका जीवात्मामा प्रकृतिका सत्व रजत तम यी गुण त छैनन्, तर यति एकीभूत भएको छ यो अज्ञानका कारणले गर्दा। यो प्रकृतिको शरीरलाई नै म भन्दछ। देहात्माभिमान भनिन्छ जसलाई, देहात्म भ्रम, यो अहङ्कार र ममकारले गर्दा एकदमै आफूलाई ऐक्य रूपले चिन्तन गर्दछ। त्यसो हुनाले जीवात्मालाई यो कर्मको दोष लाग्दछ। यद्यपि गर्दछ शरीरले होइन, कसैले कसैलाई मारण गर्यो, मार्यो, दुःख दियो अथवा केही पुण्य गर्यो, त्यो शरीरद्वारा नै हुनसक्छ। तर प्राण गइसकेपछि त्यो शरीर त्यहीँ ढल्दछ, त्यो शरीरलाई लगेर जलाइदिन्छन् अनि त्यो अपराधी जीव ठहर्छ, त्यसलाई नरक लिएर गएर अनेक प्रकारको यातना दिइन्छ। विचार गर्ने हो भने त्यो अपराध त्यो जीवले कति पनि गरेको छैन, अपराध त्यस शरीरले गरेको छ, त्यो प्रकृतिले गरेको छ। परन्तु त्यो जीवात्माले त्यो शरीर नै म हुँ, यो शरीर नै आत्मा हुँ भन्नाले गर्दा त्यो दुःख पायो। त्यो ऐक्य त्यस प्रकारको अज्ञानका कारणले गर्दा उसले त्यो सजाय पाउँछ। जस्तो कि हेर्नु, एउटा चौराहाका बिचमा कसैले कसैलाई मारिदियो, कुनै दुष्टले मार्ने व्यक्ति त त्यहाँबाट भाग्यो, कोही सज्जन त्यहाँबाट जाँदै हुनुहुन्छ। व्यक्ति मरिरहेका छन्, त्यो मरेका व्यक्तिलाई गएर सुमसुमाएर हो कठै कसले पो प्रहार गर्यो नि, कसले पो हान्यो, कसले पो मार्यो भनेर रुँदै ती सज्जन त्यहाँ बस्ने भने केही बेर पछाडि प्रहरी पुग्छन्। त्यहाँ सबैभन्दा पहिले धरपकड तिनै व्यक्तिको हुन्छ जो रुँदैछन्, जो त्यसप्रति मोह गर्दैछन्, आसक्त बनेका छन्। तिनलाई लगेर मारपिट प्रारम्भ गर्दछ, अनुसन्धान त्यहाँबाट प्रारम्भ हुन्छ। जसरी यसै गरी यो अपराध गर्ने त यो प्रकृतिको शरीर हो नि, प्रकृति हो, तर त्यो शरीर छुटिसकेपछि त्यो शरीरसँग नचाहिँदो सम्बन्ध गर्ने यो आत्मा, त्यो आत्मा नरकको भागी बन्दछ। शरीरले गरेका सबै कर्मको भागी बन्दछ, आत्मा बन्दछ। जसरी यिनले त्यो वास्ता नगरिकन जान्थे यी सज्जन भने, उनलाई सजाय मिल्ने थिएन, यातना मिल्ने थिएन, उसमा अनासक्त भएका थिए भने। यसै गरी यो शरीरप्रति अनासक्त थियो जीवात्मा भने त्यो शरीरले गरेका कर्मको भागी यो बन्दैन थियो। आसक्तिकै कारण त्यो भागी बन्दछ। त्यस कारणले यो मनलाई शुद्ध गर्नका निमित्त भक्तियोगद्वारा बिस्तारै बिस्तारै प्रयास गरिरहनु पर्दछ। भक्तियोगमा पनि ब्रह्मचर्येण मौनेन स्वधर्मेण बलियसा, ब्रह्मचर्यमा रहने, कम बोल्ने, आफ्नो वर्णाश्रम धर्मको पालन गर्ने, प्रारब्धवशात जे मिलेको त्यसमै सन्तुष्ट लिने, एकान्त सेवी हुने, थोरै भोजन गर्ने, सबैमा मैत्री गर्ने, दया करुणा इत्यादिको वर्षा गर्ने,
यसो गर्दै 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 जाँदै जाँदै जाने हो भने एक दिन त्यो स्थिति आइलाग्दछ, भगवानमा प्रगाढ प्रेम बन्छ र यो मन पवित्र बन्छ। कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण